म महासचिव मान्दिनँ के भनेको थियो, म उपमहासचिव मान्दिनँ, म फलानालाई मान्दिनँ के भनेको थियो भने त्यो त्यस्तो भन्ने साथी पार्टीमा छ कि छैन भनेर बुझ्ने। कसलाई मान्छ त, बालाई मान्छ घरमा गएर, आमालाई मान्छ, त्यो त मान्नै पर्छ नि। यहाँ पार्टीमा चाहिँ, पार्टीमा त सङ्गठन छ नि त, यो त सङ्गठन मान्ने कुरा हो। त्यस कारण यो मान्दिनँ भन्ने, ऊ मान्दिनँ भन्ने, यसो भन्ने, उसो भन्ने, यो खालका कुराहरू चाहिँ अनुशासनहीन अराजकताका कुरा हुन्, जसले पार्टी पार्टी रहँदैन, पार्टी पार्टीको ढङ्गले हिँड्दैन। त्यसर्थ पार्टीलाई पार्टीको ढङ्गले चलाउन अनुशासन चाहिन्छ, जनवादी केन्द्रीयता चाहिन्छ, जनवाद सहितको, तर हो चाहिँ के भन्दा केन्द्रीयता। केन्द्रीयता सहितको जनवाद होइन, केन्द्रीयतावादी जनवाद होइन, जनवादी केन्द्रीयता। सेन्ट्रलाइज डेमोक्रेसी पनि होइन, डेमोक्रेटिक बट सेन्ट्रलिजम, डेमोक्रेटिक सेन्ट्रलिजम। सेन्ट्रलिजम नभइकन पार्टी हुनै सक्दैन। पार्टी कसरी, देशभरिको पार्टी, केन्द्र नभइकन देशभरिको पार्टी के हुन्छ? हरेक सदस्य आफू आफै पार्टीको सिङ्गो संरचना त हुँदैन नि, पार्टीको त संरचना चाहिन्छ। पार्टीको संरचनालाई स्वीकार गरिएन भने पार्टीका नीति र विधिहरूको पालना कसरी हुन्छ? त्यस कारण पार्टीको संरचना नीति स्वीकार्न पर्दछ, विधि स्वीकार्न पर्दछ भनेको त्यो नीति कार्यान्वयन गर्ने तौर तरिका, संगठनात्मक संरचना र त्यसको परिचालन भन्नाले, अब व्यक्तिहरूको परिचालन विभिन्न तह विभिन्न संरचना अन्तर्गत आबद्ध गरेर व्यक्तिहरूलाई सञ्चालन गर्ने कुरा हो। नीति आफैमा त कार्यान्वयन हुँदैन, र बिना योजना नीति कार्यान्वयन हुन सक्दैन। योजनाका लागि संगठनात्मक संरचना र संरचनागत कार्यान्वयन। त्यसकारण यहाँनिर केन्द्रीयता आवश्यक छ, यहाँनिर पार्टी आवश्यक छ। पार्टी भनेको अनुशासन युक्त हुन्छ, त्यसकारण सुदृढ अनुशासन पार्टीमा चाहिन्छ। अहिले हाम्रो पार्टीमा बुझ्न पर्ने कुरा, पार्टीमा अनुशासन चाहिन्छ भन्ने हो। र म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ प्रशिक्षकहरूले जहाँ पनि अराजकतालाई कहीँ पनि एक इन्च अस्वीकार गर्नुहोस्, एक इन्च पनि स्वीकार नगर्नुहोस्, हरेक अस्वीकार गर्नुहोस्, हरेक ठाउँमा अराजकतालाई। जनवाद मात्रै बुझ्ने, केन्द्रीयता नबुझ्नेले पार्टी बुझ्दै बुझेन, बजार बुझ्यो, अराजकता बुझ्यो, पार्टी बुझेन। पार्टी नीति विधि सङ्गठन संरचनागत पक्षहरूभित्र बाँधिएको मान्छे पार्टी, तिनीहरूमा नबाँधिएको मान्छे पार्टी हुँदैन। तसर्थ यी पक्षहरूमा प्रशिक्षक कमरेडहरू तपाईँहरू स्पष्ट हुनुपर्छ।